ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो स यो हलको अगाडि, त्यो के रहेछ भने श्रीपाद सरकार वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवन। आज श्रीपाँचको सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भए हुनाले भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ। जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रष्ट थाहा छ, त्यसैको भूमिका खेल्नुभएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ, गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ जसको छ। हिजो यहाँनिर बोलेको पनि देखेँ, यो बार्गेनिङ नगरौँ, हाम्रो सहकारीको काण्ड लुकाइदियोस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलाउँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नु, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ, को को खोलौँ भनेर म पनि भनिदिन्छु, गृहबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन, अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ, यो जाउँ, क्यान्टेन्मेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, व्हाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ, त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकालेसम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो, छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ, र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीवी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ त्यो पनि खोलौँ, तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म रापरवाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ सबै सांसद 275 जनाको छानबिन गरौँ, यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ, त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ ड्याम ड्याम खोलौँ, गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ, गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ, किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशमा, त्यही भएर भन्छु यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ, भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस् आनन्द हुन्छ, गृहमन्त्रीले बोल्नुहुन्छ अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन नदिने भन्ने कुरा हुन्छ, हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ। नेपाली काङ्ग्रेस संसदमा 2 छ, एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर फुल उज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ, यो 2 नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हो भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्नु पर्दैन जान्नु पर्दैन, सुप्रिम सहकारी के सहकारी सूर्योदय के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ, नहाल्दा हुन्छ हुँदैन, त्यो सबै त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भने गृहमन्त्रीको नाम तोकेरै गर्नु पर्यो, नाम तोक्नै परेन नि, सहकारीको नाम तोक्यो होइन, कङ्ग्रेसको अडानै छ के अडान छ, कङ्ग्रेसको अडानमा त्यो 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 चाहिँ के भने रवि लामी छाने व्यक्ति केन्द्र व्यक्ति अभियुक्त हो, संसदीय छानबिन समिति कतिखेर बन्छ त भन्दा सरकार र अख्तियार प्राप्त संस्थाहरूले अनुसन्धान गर्ने प्रक्रियामा त्यो अनुसन्धानप्रति चित्त नबुझेपछि त्यो अनुसन्धान प्रक्रियामा आशंका पैदा भएपछि संसदीय छानबिन समिति बनाउनु पर्ने हुन्छ, उच्च स्तरीय संसदीय छानबिन समिति, अहिलेसम्म होइन मैले कहाँ जोड्न, अहिलेसम्म अनुसन्धान गर्ने निकायहरूले रवि लामी छानेको अभियुक्त मुद्दा दर्ता भएको छैन, अभियुक्त प्रमाणित भएको छैन, अनुसन्धान गरेर चित्त नबुझे भए पो अनुसन्धान गर्ने, व्यक्तिगत टिका टिप्पणी गर्ने व्यक्तिगत नामै किटान गर्नुपर्छ भनेको के हो त भन्दा सहकारी पीडितलाई न्याय पाउनु हुँदैन भन्ने मान्यता छ नेपाली कङ्ग्रेस अडिक छ, हेर्दाखेरि सहकारी पीडितको पक्षमा बोलाइदेखिन्छ,
तर सारमा के भन्छ यो सहकारी प्रकरण चाहिँ छानबिन प्रक्रियामा नजानको निम्ति नेपाली कङ्ग्रेस आफै बाधक छ, प्रष्ट देखिन्छ, तथ्यले प्रमाणित भएको छ। र अहिले अनावश्यक एजेन्डा उठाएर संसदलाई अवरोध गर्ने, सरकारमा कसरी अन्तरोध पैदा गर्ने, होइन सरकार कसरी ढाल्ने र चाहिँ नयाँ समीकरणसित आफू सरकार प्रवेश कसरी गर्ने भन्ने निहित राजनीतिक उद्देश्य नेपाली कङ्ग्रेसको प्रवेश देखिन्छ। त्यस कारणले गर्दा यो प्रक्रियामा नेपाली कङ्ग्रेस इमान्दार र जिम्मेवार नभइकन सदनको अवरोध खुल्दैन। सहमतिका प्रयत्नहरू धेरै गरी कम्तीमा पनि आज नित्र कार्यक्रम टेबल गर्ने अवस्था बनोस्, सामान्य राष्ट्रपतिज्यूलाई धन्यवादसम्म दिने अवस्था निर्माण होस्, संवैधानिक कतिपय दायित्वहरू छन् जस्तो अध्यादेश सरकारले जारी गरिसक्यो, संसदको बैठकमा ल्याएर प्रस्तुत गर्न परेछ, त्यो पनि बाँकी छ। यी लगायतको पाटोमा कम्तीमा पनि यो सामान्य आधारभूत कार्यलाई अगाडि बढाउनका लागि सहजीकरण गरौँ। नित्य कार्यक्रम छलफल हुने कुरामा तपाईँहरूको अवरोध छ, त्यसले छलफललाई सहजता नहोला, तर टेबल हुने वातावरण बनाइदिनुहोस्। नित्य कार्यक्रम टेबल हुँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिन पनि बाटो खुल्यो, त्यसमा संशोधनको बाटो पनि खुल्यो, मान्यजीहरूले संशोधनको प्रक्रियामा जान पनि पाउनुहुने भयो। यो आग्रह गर्दा प्रमुख प्रतिपक्षको हट कायमै थियो, जसले गर्दा आज पनि फेरि संसदमा त्यस प्रकारको असहजता निर्माण हुने स्थिति रह्यो र प्रमुख प्रतिपक्षले यो बैठक केही छलफल होस् भन्ने अभिप्राय सरकारसँग सरकार पक्षसँग राख्यो। त्यस कारण सरकारको तर्फबाट थप छलफलका लागि भनेर आज बेलुका 6 बजे प्रमुख प्रतिपक्ष लगायत दललाई पनि निमन्त्रणा गरिएको छ। हाउसलाई अगाडि बढाउने सन्दर्भमा, अहिलेको गतिरोधलाई अन्त्य गर्ने सन्दर्भमा हामी जिम्मेवार बोधका साथ सरकार पक्ष यसमा लागिरहेका पनि छौँ। त्यसो आज 6 बजे एउटा बसाइ गर्ने र भोलिसम्म हामीले एउटा निकासको तहमा पुर्याउने त्यो हामी प्रयत्न गर्छौँ। पर्सि आइतबार 11 बजे बैठक हुन्छ। यसरी अगाडि जाने सहमति भयो र विशेष गरी प्रमुख प्रतिपक्षको आग्रह बमोजिम आज हामीले पर्सिसम्मलाई बैठक स्थगित गऱ्यौँ। हामी सरकार पक्ष हामी मुठभेड चाहँदैनौँ, संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। हिजोको घटना नेपालको संसदीय इतिहासमा यो असाध्यै दुःखद घटना हो। आज हामीले प्रमुख प्रतिपक्षलाई यो विषयमा औपचारिक रूपमा सम्मान्य सभामुखको उपस्थितिमा ध्यान आकर्षण गरायौँ। यो तपाईँहरूले रियलाइज गर्नुपर्छ, कमजोरी भएको स्वीकार गर्नुपर्छ, आइन्दा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ पनि भन्यौँ। यिनै विषयका साथ हामीले पर्सि सौहार्दपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता, बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ। म यही कुरा यहाँहरूका विचार बजेट ल्याउन खोजेको पहिलो कुरा, प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोष्टमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ, यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो। गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ, गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ तर लागेपछि जवाफ चाहिँ सुन्नपर्छ। हाम्रो कुरा यति हो, भोलि अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा सम्बन्धित अड्डा अदालतहरूमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो, त्यतिखेर बेठी भइराखेको छ हामी भन्दैनौँ। राज्यका औपचारिक निकायहरूमा अनुसन्धानका प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर कसैलाई गर्छ भने त्यस बमोजिम नै हामी विषयलाई बुद्ध छौँ। तर अहिले विषय जसरी उठ्यो, प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई नै अपराधी हो भनेर स्वीकार गर्न स्थिति रहँदैन। त्यस कारणले गर्दा यो संसदीय कल्चर पनि संस्कृति पनि होइन। त्यसो हुँदा गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ, यही संसदको सदस्य पनि हो, जननिर्वाचित पत्नी पनि हो, गृहमन्त्रीको जिम्मेवारीमा हुनुहोला, तर उहाँले बोल्छु भन्दा एकताली नेपाली कांग्रेसले सुनोस्, त्यसपछि नेपाली कांग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ, सहजीकरण गरेर संवादको माध्यमबाट अगाडि जान हामी तयार छौँ। हामीले पटक पटक भनेका छौँ, हामी प्रमुख प्रतिपक्षसँग संवाद गर्दैनौँ भनेका छैनौँ, संवाद नगर्नका लागि हामी ढोकामा गजबार लगाएर बसेका छैनौँ, हामी ढोका खुला गरेर बसेका छौँ। प्रमुख प्रतिपक्षको यति हो, उहाँहरूको तौर तरिका अमर्यादित छ, असंसदीय छ, गैर राजनीतिक छ, यसलाई उहाँहरूले संसदीय मूल्य मान्यताको परिधिभित्र ल्याउनु पर्छ। अध्यादेश बजेट ल्याउने हो त, यसले के भन्दैछ भने गृहमन्त्रीलाई हामी बोल्न दिनु
पाउँछ। म यति आग्रह गर्न चाहन्छु, मजाले गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संसदमा दुईवटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल उज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईवटा नेपाली काङ्ग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो। धन्यवाद। जुन किसिमले हिजोको घटना घट्यो र त्यसमा चाहिँ कङ्ग्रेस उपसभापति को एउटा क्रियाशीलता पनि देखिएको थियो, तपाईँको पनि निकै ऊर्जा देखिएको थियो संसदभित्र, र यसमा चाहिँ खासमा मुख्य कारण चाहिँ को हो त्यो त्यो चाहिँ अहिलेसम्म साधारण कुरा हो। यो दिन दुनियाँले देखिरहनु भएको छ, तपाईँले लाइभ टेलिकास्ट भइराखेको थियो, तपाईँले हेरिरहनु भएको छ नि उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्ष यसरी बस्ने कुरा त्यो मिल्दै मिल्दैन। संसदमा प्रमुख प्रतिपक्षको आसन यो, सरकारको आसन यो, अनि सरकार पछिको आसन यो भनेर किन निर्धारण गरिन्छ? यति न्यूनतम कुरा, यदि लामो संसदीय अनुभव भएको पार्टी हुँ, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हुँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्नु पर्दैन, जान्नु पर्दैन? त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन? जस्तो गिरिबन्धुको विषय चाहिँ के छ मान्नुहुन्छ, तपाईँहरूको पार्टीको यसमा स्ट्यान्ड के छ? अदालतले फैसला गर्यो होइन, त्यो अदालतको फैसलाको पूर्ण पाठ पढेर हामीले पार्टीगत धारणा बनाउन चाहिँ भ्याएको छैन। त गिरिबन्धु टी स्टेटको जुन समस्या हो त्यो भ्रष्टाचार जन्ने काम नै थियो हिजो पनि, त्यसो भएको हुनाले त्यसको बारेमा अझै व्याख्यासहित तपाईँहरूसँग अर्को भेटमा गरौँला नि। जेठ 7 गतिको तयारी के छ, विश्वासको मत लिनेको तयारी, तपाईँहरूले छलफल के भइरहेछ पार्टीमा? तपाईँहरूले भनेपछि थाहा पाएँ मैले विश्वासको मत लिने पर्ने भएछ भनेर। म भर्खर दोलखातिर कार्यक्रममा गएर फर्किएँ, भर्खर थाहा पाएँ अब विश्वासको मत दिन पर्ने नपर्ने त पार्टीमा सल्लाह गर्छु। यो संसदीय समितिको चाहिँ बिचको पोइन्ट चाहिँ केही हुनसक्छ कि सक्दैन? एक पक्षले गर्दै मार्नै पर्ने, मध्यमार्गी बाटो केही हुन्छ चाहिँ सक्दैन, एक पक्षले गर्नुपर्ने भन्ने, अर्कोले गर्नु हुँदैन भन्ने? संसदीय समिति चाहिँ नबनाए सुख छैन, होइन? त्यहाँ चाहिँ मध्यमार्गी कहीँ ठाउँ छैन। अब एउटा कुरा के हुनसक्छ भने फलानै व्यक्तिको नाममा भनेर नाम किट्ने या नकिट्ने भन्ने कुरा चाहिँ नकिटेर पनि गर्न सकिन्छ। गृहमन्त्रीको नाम नकिटिकन गर्न के गर्न सकिन्छ त भन्दा, के अरे यो सबै सुप्रिम सहकारी के सहकारी सूर्योदय के सहकारीको नाममा चाहिँ ठगी भयो भन्ने छ नि, ती सबै सहकारीको नाम हालेर समिति बनाउँदा हुन्छ? नहाल्दा हुन्छ कि हुँदैन? त्यो सबै त्यसको नहालेर त के चाहिँ छानबिन गर्ने भन्ने? सहकारीको नाम तोकेको उहाँले प्रत्यक्ष त्यो पनि मान्य उपसभामुख छ, मान्य उपसभामुखकै कुर्सीमा गएर बसेर अर्काको कुर्सीमा जानु पाइँदैन, होइन? अर्काको कुर्सीमा गएर जबरजस्ती गर्ने, पूर्व प्रधानजी मान्य केपी शर्मा ओलीमाथि आत्महत्या गर्न खोज्ने जुन खालको अराजनीतिक गतिविधि हो त्यो अराजकताको जवाब के अराजकताले दिनु पर्थ्यो? यहाँले जो प्रश्न गर्नुभयो सत्तापक्ष डरायो भने, सत्तापक्ष डराएको होइन अनुशासित भएको हो, अराजकताको जवाब त अनुशासनले दिनुपर्छ। त्यस कारणले गर्दा के अराजकताको जवाब अराजकताले दिन जान्थ्यौँ हामी यदि भने, हिजो के हुन्थ्यो त्यहाँ भन्नुहोस् त? दुर्घटना हुन्थ्यो, झडप हुन्थ्यो, एउटा कसैले हिर्काइदियो त्यहाँ के हुन्थ्यो? अर्काले हुन्थ्यो स्थिति थियो। त्यस कारणले संयमित भएर अनुशासित भएर अराजकताको जवाब दिएको डराएको होइन। हिजो भले आवेगात्मक ढङ्गले उहाँहरूले कसैले बोल्नुभयो होला, तर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल भएको छ, एकपक्षीय बहुपक्षीय वार्ता संवाद छलफल, होइन? संसदीय समिति बनाउने, संसदीय समिति बनाउने विषयमा हिजो एउटा सहमति बालटारमा भएको पनि थियो, ड्राफ्ट पनि बनेको थियो पछिल्लो समय, फेरि नेपाली कङ्ग्रेसै कारणले, होइन? जे ड्राफ्ट बनाउनु, जे सहमति बालटारमा भयो, यहाँ आउँदाखेरि बानेश्वरमा आउँदा फेरि उहाँले त्यो सहमति उल्लङ्घन गर्नुभयो, त्यसपछि उहाँले स्वीकार्नु भएन। मैले जोड्न कहाँ खोजेँ भने नेपाली कङ्ग्रेस आफै पनि सहकारी पीडितलाई न्याय निरूपण गर्ने कुरामा, सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा नेपाली कङ्ग्रेस पछि हटेको देखिन्छ। किन भन्दा सहकारी ठगभित्र त नेपाली कङ्ग्रेसभित्र नै छन्, यी संसदभित्र पनि छन्, बाहिर पनि छन्, सबै सह होइन आरोप होइन, खोज्नु पऱ्यो नि। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउँ,
सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगरको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गरौँ भनेर सामान्य प्रधानमन्त्रीले राखेको प्रस्ताव किन कङ्ग्रेस मान्दैन, किन मानेको छैन? होइन, कङ्ग्रेसको अडानै छैन, के अडान छ कङ्ग्रेसको अडानमा? त्यो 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 चाहिँ के भने रवि लामे छाने व्यक्ति केन्द्र व्यक्ति अभियुक्त हो, संसदीय छानबिन समिति कतिखेर बन्छ त भन्दा सरकार र अख्तियार प्राप्त संस्थाहरूले अनुसन्धान गर्ने प्रक्रियामा त्यो अनुसन्धानप्रति चित्त नबुझेपछि त्यो अनुसन्धान प्रक्रियामा आशंका पैदा भएपछि संसदीय छानबिन समिति बनाउनु पर्ने हुन्छ, उच्च स्तरीय संसदीय छानबिन समिति। अहिलेसम्म होइन, मैले कहाँ जोड्न, अहिलेसम्म अनुसन्धान गर्ने निकायहरूले रवि लामिछानेको अभियुक्तमा मुद्दा दर्ता भएको छैन, अभियुक्त प्रमाणित भएको छैन, अनुसन्धान गरेर चित्त नबुझे भए पो अनुसन्धान गर्ने, व्यक्तिगत टिका टिप्पणी गर्ने, व्यक्तिगत नामै किटान गर्नुपर्छ भनेको के हो त भन्दा सहकारी पीडितलाई न्याय पाउनु हुँदैन भन्ने मान्यता छ नेपाली कङ्ग्रेस अडिक छ। हेर्दाखेरि सहकारी पीडितको पक्षमा बोलाइ देखिन्छ, तर सारमा के भन्छ, यो सहकारी प्रकरण चाहिँ छानबिन प्रक्रियामा नजानको निम्ति नेपाली कङ्ग्रेस आफै बाधक छ, प्रष्ट देखिन्छ, तथ्यले प्रमाणित भएको छ। र अहिले अनावश्यक एजेन्डा उठाएर संसदलाई अवरोध गर्ने, सरकारमा कसरी अन्तरोध पैदा गर्ने, होइन सरकार कसरी ढाल्ने र चाहिँ नयाँ समीकरणसित आफू सरकार प्रवेश कसरी गर्ने भन्ने निहित राजनीतिक उद्देश्य नेपाली कङ्ग्रेसको प्रवेश देखिन्छ। त्यस कारणले गर्दा यो प्रक्रियामा नेपाली कङ्ग्रेस इमान्दार र जिम्मेवार नभइकन सदनको अवरोध खुल्दैन। जस्तो मानेले जो अब बजेट चाहिँ के अध्यादेशबाटै ल्याउँछ सरकार, होइन हामीले अन्तिम प्रयत्न चाहिँ हिजो पनि गर्ने भनिएको थियौँ सामान्य प्रधानको तर्फबाट देखिहाल्नु, र आज 2 बजे फेरि चाहिँ हामीले अब सदन चाहिँ 2 बजे सुरु हुन्छ। मलाई चाहिँ हिजोको जस्तो चाहिँ अब दुर्घटना आज घट्ने छैन, हिजोको जस्तो अराजकता उशृङ्खलता अमानवीय व्यवहार असंसदीय व्यवहार नेपाली कङ्ग्रेसतर्फबाट आज चाहिँ सदनमा नेपाली जनताले देख्नुपर्ने छैन, होइन हिजोको गम्भीर कमजोरीबाट नेपाली कङ्ग्रेसले शिक्षा लिनेछ, त्यो कमजोरी दोहोऱ्याउने छैन, अनुशासित र मर्यादित ढङ्गले फेरि सदन सञ्चालनमा नेपाली कङ्ग्रेसले सहयोग गर्नेछ, अपेक्षा हामीले त्यसो गरेका छौँ। त्यसो भएन भने पनि संवैधानिक विकल्प खोजेर के हुन्छ, बजेट निर्माण गरिन्छ, बजेट परिचालन। जस्तो अहिलेको गठबन्धन अब फेरि चाहिँ संसद विघटनको तयारीमा छ भन्ने खालका टिका टिप्पणी हुन थाले, के कतै तपाईँहरूले यो जुन गतिरोधका बिचमा चाहिँ विघटन गर्ने तयारी छैन? त्यो अनावश्यक हल्ला हो, किनकि हामी यो संसदमा बहुमत जति बेलासम्म हुन्छ त्यति बेला सरकार नेतृत्व गरिन्छ, र अङ्कगणित चालले जसको बहुमत पुग्छ त्यसले फेरि के गर्छ, सरकार नेतृत्व गर्छ। त्यस कारण अहिले संसद विघटन गर्नुमा कुनै आवश्यकता छैन, यो प्रतिनिधि सभामा कर्ण प्रचण्ड नेतृत्व सरकार पूर्ण बहुमतमा छ, हामी विश्वासको मत पनि लिँदैछौँ, होइन त्यस कारण विश्वासको मत लिइन्छ, बहुमतले शासन गर्ने हो नि डेमोक्रेसी भनेको त, के भने अल्पमतले खबरदारी गर्ने, अल्पमतले सरकारका राम्रा कामको चाहिँ प्रशंसा गर्ने र राम्रो कामको आलोचना गर्ने, खबरदारी गर्ने, जनताका मुद्दा उठाउने, बहुमतले शासन गर्ने हो, बहुमतको शासन प्रणालीले पुरै अवरोध गर्ने, यो त डेमोक्रेसी होइन, लोकतन्त्र होइन, होइन यो यहाँलाई थाहा छ, हाम्रो प्रतिनिधिको बनावट पनि बहुरङ्गी टाइपको छ, विभिन्न प्रवृत्ति पात्रको केन्द्रीकरण भएको छ। त्यस कारणले गर्दाखेरि अब धेरै गठबन्धन भइसकेपछि धेरै पार्टीहरूको समिति सरकार हुन्छ, एउटा पार्टी सरकारबाट बाहिरेपछि विश्वास मत लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, कर्ण प्रचण्डको रहर हो र संवैधानिक बाध्यता छ, त्यस कारण संविधान मुताबिक नै के भन्छ हामीले विश्वास मत लिइराख्नुपर्ने हुन्छ। एउटा पार्टीले सरकार छोड्यो, सरकार हेरफेर भइरहन्छ, फेरबदल भइरहन्छ, होइन त्यसले के फरक पर्छ, के फरक पर्छ, छुट्टै खर्च गर्नु पर्दैन, हामीले गरेर सिग्नेचर गर्ने हो, होइन विश्वासको मत लिने प्रक्रियामा छुट्टै खर्च गर्नुपर्ने भएको भए होइन, हो यहाँले यही प्रश्न सोध्नु पर्यो, जसले निरन्तर संसद अवरोध गर्छ नि उहाँहरूलाई सोध्नु पर्छ, संसद अवरोध गर्ने संस्था होइन यो, विधायकी संस्था हो, विधायकी थलो, जनताको समस्या उठान गर्ने उहाँको उपायहरू खोज्ने थल हो, त्यस कारणले गर्दाखेरि सदन अवरोध गर्नु भएन, आफ्नै कुरा राख्ने तर सदन अवरोध नगर्ने भनेर चाहिँ आम जनताले यहाँ जस्ता हजारौँ मिडियाकर्मीले खबरदारी गर्नु पर्यो हो, जनताको अहिमतको कदर गर्न त जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रत्यन गरेर सदन सञ्चालन गर्नु पर्यो नि। त्यस कारण सदन सञ्चालन प्रक्रियामा ज जसले अवरोध गरेका छन् विगतदेखि अवरोध गर्नु हुँदैन भनेर जनताको पनि खबरदारीको चाहिँ आवश्यकता छ, तसर्थ जनताको खबरदारी यहाँको निगरानीबाट मात्र हामीले के गर्छौँ यो सदन खोल्न सक्छौँ। धन्यवाद।